सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरमा पूर्वाञ्चलमा हुने भएपछि खेल क्षेत्रले फेरि चर्चा पाएको छ। खेलाडीले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै अझ अगाडि बढ्ने खुड्किलोको रूपमा राष्ट्रिय खेलकुद प्रतियोगितालाई लिन्छ। तर राष्ट्रिय खेलकुद प्रतियोगिता विगत 2 वर्षदेखि सञ्चालन नहुँदा खेलाडी र खेलप्रेमीमा नैराश्यता छाएको थियो। आउँदो मङ्सिरमा प्रतियोगिता हुने भएपछि खेलप्रति नै जीवन समर्पण गरेका खेलाडीलाई केही हदसम्म राहत मिलेको छ। सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता गत वर्ष नै हुनुपर्ने भए पनि तत्कालीन सदस्य सचिव युवराज लामा र खेलकुद मन्त्री पुरुषोत्तम पौडेल बीचको मनमुटावका कारण हुन सकेको थिएन। यसअघि 2069 सुदूरपश्चिमाञ्चलमा भएको 6 राष्ट्रिय खेलकुद प्रतियोगिताको समाप्तिसँगै 7 राष्ट्रिय खेलकुद गराउने जिम्मा पूर्वाञ्चलले पाएको थियो। राष्ट्रिय खेलकुद परिषदमा केशव कुमार विष्ट सदस्य सचिव नियुक्त भएसँगै राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने बताएका थिए। पूर्वाञ्चलको विभिन्न ठाउँमा प्रतियोगिता सञ्चालन गर्न लागेको राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। पूर्वाञ्चल भन्नाले अब कुसिमेची सगरमाथ तिनवटै अञ्चल समेटिन्छन्। पाहाडको प्रतियोगिता हुने गरी एउटा पहाडी ठाउँ पनि हामी समेट्छौँ। त्यसमा अब धेरै जसो चाहिँ विराटनगर, धरान, इटरी र झापाको करिडोरमा धेरै खेल हुन्छ। त्यसपछि उदयपुर, सिरासप्तरी र यता कोशी अञ्चलको पहाडी 13 जिल्लाको बसन्तपुर भन्ने जुन पर्यटक स्थल छ त्यहाँ पनि एक दुईवटा खेल समावेश हुन्छ। प्रतियोगिता सञ्चालन सम्बन्धी विगतमा जस्तो कमी कमजोरी नहुने परिषदको दावी छ। प्रतियोगिता सञ्चालन गर्नका लागि अहिलेदेखि नै भौतिक पूर्वाधार निर्माणमा लागेको भन्दै प्रतियोगिता भव्यताका साथ सम्पन्न गर्ने परिषदले जनाएको छ। 7 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि परिषदले 23 करोड रुपियाँ बजेट छुट्याएको छ। नेसनल गेमको लागि 23 करोड रुपियाँ बजेट छुटिसकेको छ होइन। अब त्यो बजेटमा अलिक नपुग हुन्छ कि जस्तो लागेको छ, किनभने यो 22 करोड त छैठोमै आजभन्दा 3 वर्ष अगाडि नै खर्च भइसकेको छ। अब म अघि बढाइ हिसाबले गर्दाखेरि खेल पनि बढी सहभागी हुने हुँदाखेरि त्यो 23 करोड रुपियाँ पर्याप्त होला जस्तो लागेको छैन। अब त्यही बजेटभित्रै हामी सकभर चाहिँ के गर्ने प्रयत्न गर्छौँ, अब नपुग्ने रहेछ भने फेरि बजेटमा अलिकति माग गर्छौँ। प्रतियोगिताका लागि विभिन्न खेलकुद सङ्घहरूले आफ्ना खेलाडीलाई प्रशिक्षण दिने कार्य समेत सुरु गरिसकेका छन्। नेपालको खेलकुद क्षेत्र दिन प्रतिदिन खस्किरहेको अवस्थामा राष्ट्रिय खेलकुद प्रतियोगिताले खेलाडी र खेल क्षेत्रलाई केही हदसम्म सुधार गर्न सघाउ पुग्ने विश्लेषकहरूको भनाइ छ। 7 राष्ट्रिय खेलकुद प्रतियोगिता आउन केही महिना मात्र बाँकी रहेकाले भौतिक निर्माण र खेलाडी प्रशिक्षणमा जोड दिए परिषदले भनेअनुसार कार्यक्रम भव्य हुन सक्छ। तर खेलकुद क्षेत्रमा देखिएको राजनीति र व्यक्तिगत स्वार्थको चलखेल बढ्दै गए खेलाडी र खेलकुद क्षेत्र कसैको पनि हित नहुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रामचित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।